ए पोखरा गइकन अरे उहाँले भन्नुभयो पोखरा गइकन कति भयो भन त के उहाँ त लजाएर भुत्तुकै हुनुभएको छ क्या हो कति असोजबाट असोजबाट चाहिँ तपाईँको सँगै सुत्ने सँगै उठ्ने सँगै बोल्ने दुई मुटु एउटै भएको एउटै धड्कन भएको चाहिँ असोज देखियो नि त हो हो यता सुन्नु यता सुन है बहिनी मलाई तपाईँलाई म बहिनी नै भन्छु होइन तपाईँको छोरा यहाँ अर्को खाटमा छ होइन यो पल्लो तपाईँको छोरा हो नि होइन अनि यता तपाईँ एउटा श्रीमान विदेशमा छ साउदीमा तपाईँ अर्को केटासँग अर्को अथवा नाठाउनु न यो अब रङ्गै तपाईँहरूको खाटमा भेटिसकेको छ होइन यसरी सुन्दाखेरि कस्तो बिहे त गरिसकेको छैन नि त अहिले जे पनि यस्तो गर्दाखेरि तपाईँले मजा लाग्छ राम्रो लाग्छ तपाईँलाई तपाईँको श्रीमानको छोरा त्यहीँ हुनुहुन्छ है श्रीमान एकचोटि तपाईँको छोरा हो आफ्नै छोरा त्यहाँ अगाडि छ छोराको एउटै रुममा तपाईँको श्रीमानको याद आउँदैन भड्काएछन् नि होइन मैले प्रश्न खोज्नु खोजेको होइन तपाईँको सही कुरो तपाईँको छोरा अर्को खाटमा छ होइन तपाईँ अर्को खाटमा चाहिँ अर्को केटा लिएर सुत्नुहुन्छ त्यो भनेको राम्रो हो भने त अहिलेसम्म त तपाईँको श्रीमान त विदेशमा छ कस्तो आठ त्यो छोरालाई देख्ने बित्तिकै तपाईँको श्रीमानको त याद आउनुपर्ने हो श्रीमान सुत्नै सकिँदैन नि कसरी सुत्न सकिन्छ छोराको अगाडि अर्को पर पुरुष पो त ऊ त अनि गरेर गएकै छैन श्रीमान गरेर पठाएको भए पनि एउटा कुरा हुन्छ कसरी सुत्न सकेको के अरे श्रीमानलाई तातो घाममा विदेशमा ठग्यो खायो अनि यता अर्को यता यता यो एकजना राग जस्तो पाल्यो होइन तपाईँ के हो तपाईँ राग जस्तो त हो नि तपाईँ भन्नुहोस् त अर्काको बुढी अर्काको बुढी लाने भन्नु त उसको श्रीमान विदेश छ भने थाहा छ नि तपाईँलाई भन्नु त मैले यही कुरा गरेर उहाँलाई पनि भनेको छु ठुलो ठुलो कुरा नगर्नु तपाईँ अर्काको बुढी लाने तपाईँ बस्ने तपाईँ जोगिने कोसिस नगर्नु जोगिएको छैन जोगेको छैन तपाईँ सरसर जोगिने कुरा गर्दै हुनुहुन्छ अहिले जुन भन्नुहोस् नि उहाँ गएपछि थाहा हुन्छ क्या नानीहरूले भन्दा नानीहरूले सुतेको नानीलाई साइड गरेर बिचमा सुत्यो अरे यो मान्छे नानीले बोसो म गएपछि पोखरा राम्रो भएपछि यहाँ उठ्दाखेरि त म त साइडमा पो हुन्थेँ बिचमा त मै नजाएर सुतेको हुन्थ्यो भन्दै सुनाएको थियो उसको छोरीले अनि को जाँदा त्यहाँ राम्रो थाहा भइहाल्छ सबै कुरा भनेपछि तपाईँ राति बामे पनि सर्नु हुँदो रहेछ बामे मजाले सर्छ पोखरा जाँदा मात्र भन्नुहुन्थ्यो फेरि अब रामपुरमै पनि त्यस्तो घटना भयो जस बामी सर्नु भएको रामपुरमा पनि सँगै सुत्नुहुन्थ्यो त्यो गीता सँगै उहाँ हुनुहुन्थ्यो मेरै घरमा हुनुहुन्थ्यो सँगै सुत्नुहुन्थ्यो हजुर उसको श्रीमान विदेश गएको कति दिनदेखि चाहिँ उसँग मजाले सल्केको हो या अगाडिदेखि नै हो अगाडिदेखि उहाँ गएको म इन्डिया बस्थेँ इन्डियाबाट आएँ हेर्नुहोस् होइन म जेठमा आएको चैत वैशाख नगनिरहनु नि यति भन्ने ठ्याक्कै गर्नु उयो गर्नु धेरै समय छैन तिन चार महिना जस्तो कति भयो ए विदेश श्रीमान विदेश गएको तिन चार महिनादेखि सुरु तपाईँ चाहिँ अनि विदेश जाने बित्तिकै तपाईँ इन्डियादेखि होइन उहाँनिर इन्डियादेखि आएको भन्नुभयो नि तपाईँले घरमा चाहिँ इन्डियाबाट आएको ल अन्त एउटा कुरा म एउटा प्रश्न सोध्छु ऊ त गीता होइन तपाईँ माया गर्नुहुन्छ अब हाम्रो माया प्रेम नै बसिरहेको मुना मदन मुना मदन त्यही त अब असोजदेखि कति महिना भयो होइन सँगै तर यस्तो अरे श्रीमान विदेश गएको तिन चार महिना नबित्दै तपाईँहरूको रिलेसन अगाडि बढिसकेको थियो क्या तिन चार महिना सोध्नु न पहिला श्रीमान कहिले भएको सोध्नु न त्यहाँ एउटा अवैध सम्बन्ध प्रमाण भेट्यो एउटै खाटमा दुईजनालाई भेट्यो अब भन्नु सुन न तपाईँको श्रीमान विदेश गएको कति महिना पछि चाहिँ तपाईँको रिलेसन यता बढ्यो तपाईँको श्रीमान विदेशमा बसेको कति वर्ष भइसक्यो अहिले कति वर्ष भइसक्यो थाहा छैन नौ महिना नौ महिना पनि थाम्न सक्नु भएन होइन नौ महिना होइन श्रीमान गएको चार महिना पनि बितेको छैन भन्नुभयो भनेपछि पाँच चार पाँच महिना अहिले श्रीमान विदेश गएको कति वर्ष भयो अरे एक वर्ष भयो छैन भएको अस्ति भर्खर गएको नि भर्खरै त्यो हाम्रो त्यो निकाल्नु त त्यो उदयपुरदेखि ल्याएको कतिखेर ऊ जाला र कतिखेर ऊसँग रङ्गेमा कुदाउला हतार भइरहेको र सुन है बहिनी बहिनी अब होइन हामीले के थाहा छैन होइन तपाईँको श्रीमानले के भनेको छ भने मलाई खालि पैसा लुटेर खान्छ यसले एउटा नाटो खेलाएर बसेको छ एउटा चाहिँ यो कुन अरे यहाँ के भन ठेगाना भन्नु ठेगाना चाहिँ के अरे यहाँ यहाँ बर्दिवास
बर्दी बासमा बसेको छ एउटा नाटो नाटो राखेर भन्दाखेरि मेरो प्रमाणले भनेर भन्नुहुन्छ त तपाईले के छ मुनि प्रमाणले भन्नुभएको भन्नु त छैन होला मैले त्यसरी मुनिबाट ह जेठाजुलाई चाहिँ प्रमाण खोज्नु भनेको अरे छैन मैले उनलाई भनेको छैन श्रीमानलाई भन्नुभएको छ श्रीमानलाई अझै पनि फर्किन्छु भन्दै हुनुहुन्छ हैन गएर बस भन्दै हुनुहुन्छ नि त तपाई हो अनि उहाँले छोडे जानुहुन्छ भन्नु त उहाँले छोडे जानुहुन्छ ह जा भेटेन उहाँ सँग अब छिमेक छ कति वर्षको हुनुभयो तपाईँ मैले मैले 36-37 वर्ष गर्नु भएको छैन मैले बिहे गरेको मेरो श्रीमती र छोरीहरूले बिहे गरेछ कुमार केट हो तपाईँ होइन बिहे गरेर छोरीहरू छोडेर के अरे छोराहरू के अरे श्रीमतीले छोडेर हिँडेका किन छोडेर श्रीमतीले रुङ्छ त तपाईँलाई अर्को उहाँको घर व्यवहार बिगार्नु भएको भएन भन्नुहोस् तपाईँ यो बेगारे जस्तो भयो बिगारे जस्तो बच्चाहरू बिजोग भयो पहिलो कुरो प्रहरीले खोज्दैछ उहाँलाई अब त गल्तीको महसुस भयो नि होइन गल्ती भएछ भन्ने भयो नि होइन त्यही तपाईँ बामी सर्दै हुनुहुन्थ्यो नि राति त्यो नानीहरूले पन्साएर तपाईँ बिचमा जानुभयो नि होइन सुन्नु न बच्चाहरूले पन्साएर नि सुन्नुहोस् न यता बच्चाहरूले पन्साएर बिचमा जानुभयो नि उहाँको छेउमा त्यति बेला सोच्नु भएन त्यति बेला त ओहो माल पाइयो भन्नुभयो सोचेर जानुभयो नि हो नि होइन त बहिनी तपाईँले ओछ्यानमा बोलाएको हो तपाईँले उहाँलाई उसलाई सुरुमा बोलाएको उहाँले भन्नुभयो उसले भनेको छ त मलाई ओछ्यानमा बोलाएको भन्छ त हो बोलाएको हो ओछ्यानमा चाहिँ किन बोलाउनु जाने बस्ने झुट बोल्छौ तिमी झुट बोल्छौ झुट बोल्छौ फोन गरेर झुट बोल्छौ झुट किन बोलेको तपाईँ तपाईँ उता हेर्नु यता हेर्नु उता हेलो यता हेर्नु तपाईँ भन्नु कसले बोलाएको अरे अलिक पुरा बस्नु कसले बोलाएको अरे पुरा बस्नु कसले बोलायो यहाँ बोलायो कसले बोलायो अरे ओछ्यानमा कसले बोलायो अब त्यहाँ आएर बस्ने किन तपाईँ झुट बोलेको यति त भइसकेपछि उसले बोलाएर गएको भनेकै हो त अहिले भर्खर किन झुट बोलेको झुट किन बोलेको मैले त अब त्यसरी बोसाले बोलायो भन्ने खोजेको त होइन त गएको त भनेको अर्काको बुहारी बिगारे आफू होइन अर्काको घरमा बिगारे आफू ओछ्यानमा कसरी बोलायो जिन्दगी बर्बाद भयो भन त विदेशमा त्यत्रो तातो घाममा उसको श्रीमान काम गर्दै छैन तपाईँलाई थाहा छैन अर्काको घर दिएर ऊ छोरा त्यही छ खाट लास लाग्थ्यो तपाईँलाई भन त त्यसै गर्नु मिल्छ भन त राति उसले बोलाएर गएको तपाईँको बुढी तपाईँको बुढी अर्कोले त्यसरी गरिदियो भने के गर्नुहुन्छ भन त के गर्नुहुन्छ तपाईँको बुढी भन्नु न अरूले त्यसरी लगिदियो भने होइन त्यसरी ऊ छोराको अगाडि यसो गऱ्यो भने यसो रङ्गे यसो खाटमा के गर्नुहुन्छ भन्नु न तपाईँ चुप नबस्नु नबस्नु उहाँले के प्रश्न गर्दै हुनुहुन्छ उहाँको जवाब दिनु त्यो के गर्नुहुन्छ भन्नु न तपाईँको बुढी त्यसो गर्यो भने अरूले राम्रो लाग्दैन अनि अहिले के बितिरहेको होला त विदेशमा भएकालाई तर सत्य सत्य कुरा बोल्नु न त्यो झुटो होइन है झुटो होइन सत्य सत्य कुरा बोल्नु ओछ्यानमा बोलाएर म ओछ्यानमा गएको भनेको भन्न खोजेको त होइन त के त हाम्रो फोन कन्ट्याक्ट भयो फोन गर्दै हामी बस्थ्यौँ तर त्यो मैले ओछ्यान पल्टाएर नानीहरूलाई सारेर उ गरेर चाहिँ मैले उयो गरेको होइन नि त के गरेको त अनि उहाँले फोन गर्नुहुन्थ्यो होइन अनि त्यहाँदेखि होइन मेरो बुढी भन्नु अनि त्यहाँदेखि उहाँको अब मैले ल्याएको छु मेरै बुढी भयो नि त अब बा यहाँनिर बा अब बुढीलाई अब के अरे त भन्न नपाइने हो भनेर जे पनि होइन अहिलेसम्म तपाईँको श्रीमती होइन थाहा छ कानुनी हिसाबमा पर विदेशमा छ उसको श्रीमान भयो नि मेरो बुढी भनेर त्यति सजिलो तपाईँले बोल्नुहुन्छ ठिकै छ बोल्नुहोस् होइन भन्नुहोस् तर एकजनाको घरमा बिग्रियो होइन ठिक छ तपाईँको कुरा राख्नुहोस् राख्नुहोस् अनि सुरुदेखि सुन्नुहोस् है तपाईँको हामी सुरुदेखि सुन्छौँ म जब इन्डियाबाट आएँ हजुर म इन्डियाबाट म चैतमा आएको चैतमा अनि
फेरि पढाकै हान्छ नि फेरि देखाजु पढा छ अनि त्यहाँ देखि आइ सकेपछि त्यहाँको ठोकोले हामी जान्दैन न सुरु देखि राम्रो बोल्नु मैले आइ सकेपछि हेर्नुस् हामी बाउसार बस्ने घर हो त्यो हैन अनि उहाँ आउने जाने बस्ने पानी सानी खाने पानी ल्याउने धारे थियो त कहाँ जानु त पानी ल्याउने धेर धारे त्यहाँ धारा देखि कुरा धारे थियो त्यसरी नझर्किन न तपाई पनि धारे छ त्यहाँ ठीकै छ त हैन भन्नु पर्छ त हैन उहाँ झर्किनु भयो नि त माया बसेर चाहिँ पहिला बे गर्ने मलाई बोल्न दिनु न बोल्नु त गर्नु न सुरु देखि बोल्दै छ त अनि त्यहाँ आउने पानी सानी भर्ने जाने हैन अब त्यस्तै त्यस्तै कुराहरुमा उहाँले अब उहाँले चाहिँ कुरा राख्नु भयो हैन के राख्नु भयो कुरा चाहिँ के के जिस्किने हेर्ने ओर्ने कुराहरु त्यस्तो त्यस्तो आउँथ्यो अनि त्यहाँ देखि यस्तो त्यस्तो कुरा नराख्नु हेर्नु हामी बाउसरा भयो घरमा हो हेर्नु बहिनी यस्तै यस्तै कुरा राम्रो हुन्थ्यो अनि एक दुई महिना भइसकेपछि बादमा अनि यस्तै यस्तै कुराहरू गाउँमा हल्ला भयो हुन थाल्यो छलफल पनि हुन थाल्यो हाम्रो छलफल पनि भएको के सँगै सँगै सुत्यो भनेर सँगै सुत्दो यसरी हिँडेको डुलेको गाउँघरको मान्छेले कुरा काट्दै दुई महिना देखेको थियो होला नि त सँगै हिँडेको त देखेको थियो होला नि त छैन हिँड्यौँ न पनि कसैले देखेन अनि हवै नचली पात हल्ले त्यसो भने फेरि अघिसम्म थाहा छ भन्नुभएको थियो उहाँले सबै कुरो थाहा छ गाउँमा भन्नुभएको थियो तपाईँसँग सुत्ने उहाँले भनेको कुरा उहाँले हो भन्नु पर्यो नानी पढाउनु जाने चार पाँच क्लास पढाएछु अब बच्चाहरूलाई यसो होमवर्कसम्म बनाइदिँदा कहिले काहीँ जान्थेँ म तर म दिउँसै दिउँसै जान्थेँ म राति होइन राति जानु दिउँसै जान्थेँ म नानीहरू मेरोमा दिउँसै अनि पनि हो कि के कसो दिउँसो भएन हाम्रो त्यस्तो सम्बन्ध हाम्रो केही थिएन त्यसरी सुरुमा त कहिले कति बजे भयो त सुरुमा चाहिँ तपाईँहरूको त्यसरी उहाँको श्रीमानलाई धोका दिनुभन्दा अगाडि तपाईँको अनैतिक सम्बन्ध उहाँसँग कसरी यौन सम्बन्ध भयो भन्नु खोजेको उहाँसँग अनि के अरे एक दिन आएर यो बिफलेको भाइ राई भाइ भन्नेले 2000 पैसा लिएर आउँछु भनेको होइन उहाँ भनेछ उहाँलाई होइन अनि त्यसो भन्दाखेरि अनि म त्यो चुनावको माहौल थियो अनि उमेशहरूको घरबाट यसरी घुमेर घुमेर आउँदै थिएँ म खुकुरी लिएर बसिराख्नु भएको थियो खुकुरी के अरे सुन्नु न त्यहाँदेखि मान्छे काट्ने खुकुरी अनि उहाँ त दाजु भाउजूकोमा अन्त कसले काट्नु त्यो चाहिँ खोइ कसले काट्नु अन्त गुनगुन गर्दै म दिदी भनेर सुतिसक्नु भयो भनेर भन्ने खालको कुरा गर्दाखेरि अनि त्यहाँदेखि यसरी गरेर उज्याउनु भएको थियो अनि त्यहाँदेखि त कसलाई उज्याएको हो होइन म पो त बहिनी भनेर भने अनि त्यतिखेर पनि उहाँले दाजु हाम्रो घरमा सुत्न जाउँ होइन हाम्रो घरमा सुत्न जाउँ साथी जाउँ भन्नु खालको कुरा गर्नुभएको थियो अनि म जाँदिनँ बहिनी म साथी भए म त जान्छु म भनेर भने मैले म घर आफ्नो घरमा आएर सुत्दै होइन आफ्नो घरमा आएर सुतेपछि अनि त्यो त्यति त्यतिकै अब चुनाको माहौल हो अब ऊ कता म कता सबै त्यतिकै भयो अनि पछिबाट चाहिँ कुराहरू कस्तो भयो भने एक दिन उहाँले यौन सम्पर्क अनि त्यहाँदेखि पछिबाट फेरि अनि चुनावमा उहाँ हिँड्न थाल्नुभयो कता कता स्थानीय चुनावमा आउँदा नि पछि अगाडि चुनावमा अनि त्यहाँदेखि यसो हुँदा हुँदा अनि म पनि त्यतिकै अब घरमै बस्ने बस्दै हिँड्दै गरेँ होइन हिँड्दै गरेपछि अनि उहाँले एक दिन किन रुँदै बोल्नुहुन्छ त किन होइन के अरे यता जेठाजुले धुलाई गरेर हो अनि त्यहाँदेखि त्यतिकै रहँदै बस्दै गरिदिएको थियो पछिबाट के अरे बर्खामा के अरे खेतबारी जोत्नको लागि के अरे धान रोप्नको लागि सबै बोल्दैछन् कि बोलेको छ सुन तैँले सुन म आफ्नै घरमा जोत्ने अनि उहाँ पनि रोप्न आउनु भएको थियो सबैजना मैले भेला बनाएर रोपार गरेर अनि भोलिपल्ट म इन्डिया हिँड्नु पर्थ्यो होइन इन्डिया हिँड्दाखेरि अनि उहाँले टाढाबाट किन जानु त
baru bantu bu, ani utara gemera, unora tidak jangan bu, atau tidak Arab bos itu balik pola ambu salpol bu, lo, awat deh, timnya tanawa nih, mau tanawa nih, kamu orang ini baru mulai, potong apa nih bu, jadi kalau sambat apa erko, yang sambat apa sih na, apa erko sambat apa, apa sih dia, jadi kalau sambat apa nih, antian deh, ani mau goy, ani koi sake pasari. Ini mau gue cari. Pokhara gaku, sorry baru gara. Sirman bidas macam, usai ke sirmati pun udah kasih, usai ke pesisir pun pohara puni gumi aja. Maja aja. Ramai dasar. Tora soni gaul le geri saja. Kati aman. Kati aman. Aiyah, amili no bete kebaye, ferry tapi le farkai dino. Ayo, yuzan ada tiap orang. Farkai nih yuzan aja. Orang ke sirman le, tapi farki gaul farki bandel pun bisa. Ayo. Oke nih, mana tak? Mau minta
Inje karena, poisa pada ke sokne, ane feri firda karena, feri poisa mangaune, ane feri cal dine. Inje asli bani gua ada poisa makai sih ada. Poisa makai sih ada. Buari sih. Buari sih, buari sih. Gorma gua ada. Poisa magno lagaun lah, tapi. Buari leja pura sanga poisa makai sih ada, feri pala sih. Buari leja sirman sanga tuh bini poisa makai sih. आफ्नो पनि श्रीमती नभएको उसको पनि श्रीमान नभएको बोल्नु न के बोल्नु न बोले कि नबोल्ने किन लाटो भयो अहिले हाल्नन नि फेरि म त छेक्दिन अब त दिए भने दन भन्नु न गलत तपाईले गरिरहनु भएको छ गल्ती भइसक्यो सकिसक्यो त त्यो जिन्दगी गइसक्यो बोल्न फटाफट अब बेहाले हो अब उहाँले त टिको टालो लाएर जिम्मा लाउने कुरा छ के गर्ने अब जिम्मा त लिनु हुन्छ होला नि त हैन अनि अब ले सकेपछि जिम्मा मान्नु अनि फेरि छोराहरु यो एउटा मात्र हैन नि फेरि भयो भर्का सबै जिम्मा लिनु पर्यो अरे नि फेरि छोरा छोरी उहाँले चाहिँ ओ परदेश देखि खबर आको छ यो कति ऋण खाइदिएको छ पैसा सबै जिम्मा लिने भन्नु त उहाँलाई थाहा हो उहाँलाई खाने त तपाई पनि हुन्छ खाने त तपाई पनि हो नि त कति आगे पैसा तो बुढ़ला था सन खाने तो दुई जने मेरे खाके सब कति खाने बने हो निकालने उतार लान तो था भाई आते हैं सब पेपर और सन दम तीन नू पारो पैसा तीन नू पारो जाति कति खाको सा छोरा छोरी सब एक तो पालू पारा आहुले रेडी तैयारी मुक्ति होना पाए थे ना तब ये बता था किस बता था तो मिस क्या ना कसको नम्बर यसलाई सोधौँ न यसलाई त्यहाँ यसलाई सोधौँ न